ओके सो प्रिभियस क्लासमा हामीले भिजुअल सर्फेस डिटेक्सनको अल्गोरिदमको बारेमा हेरेको थियौँ हैन म त थिइनँ सर ओके सो हामीले यो पोर्सनसम्म मैले हेरेको जस्तो लाग्छ हैन मेरो स्क्रिन देखिरहनु भएको छ ओके सो यहाँसम्म हामीले हेरेको जस्तो लाग्छ हैन आज चाहिँ हामी विल टक अबाउट द इल्युमिनेसन मोडल है इल्युमिनेसन र सर्फेस रेन्डरिङले कसरी काम गर्छ ओके त्यसको बारेमा चाहिँ हामी हेर्छौँ ओके अब इल्युमिनेसन भनेको के हो भन्दाखेरि कुनै पनि सर्फेसमा हामीले लाइटनिङ इफेक्टहरू दिनु पर्यो हैन जुन चाहिँ हामी अब्जेक्ट बनाउँछौँ हैन सो तपाईँले यहाँ हेर्न सक्नुहुन्छ यो अब्जेक्टमा चाहिँ हेर्नुहोस् यहाँ लाइटनिङ इफेक्टहरू दिएको छ अनि यो सर्फेसमा लाइटहरू पर्दाखेरि कस्तो खालको हैन कुनै ठाउँमा तपाईँको बढी चम्किलो छ कुनै ठाउँमा कम चम्किलो छ जहाँ चाहिँ तपाईँको लाइट सोर्सको नजिकको पार्ट छ त्यो चाहिँ बढी चम्किलो लाइट सोर्सबाट टाढाको पार्ट भनेको तपाईँको कम चम्किलो अनि यसलाई चाहिँ हामी के भन्छौँ दिस इज नोन एज आवर लाइटनिङ मोडल ओके जस्तै गरी यहाँ पनि हेर्नुहोस् त यो लाइट सोर्सको तपाईँको नजिकको पार्ट छ यो पार्ट भनेको तपाईँको के छ इट इज हैन ब्राइट देखाएको छ हैन त्यसै गरी लाइट सोर्सको टाढाको पार्ट चाहिँ तपाईँको के हुन्छ यो पार्ट चाहिँ तपाईँको हैन जस्तै टाढा टाढा छ नि जस्तै यहाँ हेर्नुहोस् त यो लाइटबाट यहाँ छ यहाँ लाइट पुग्दैन भनेको यो के छ डल छ हैन यो पार्ट यो पोर्सन चाहिँ तपाईँको डल पोर्सन छ हैन सो यसलाई चाहिँ हामी के भन्छ दिस इज नोन एज यो भ्यालु चाहिँ कसरी पत्ता लगाउने त हैन बाई युजिङ सर्फेस रेन्डरिङ टेक्निक सो कुनै पनि लाइटको इन्टेन्सिटी हैन कुनै पनि एउटा पिक्सलमा चाहिँ लाइटको इन्टेन्सिटीको पत्ता लगाउन हामीलाई वी निड द इल्युमिनेसन मोडलले कुनै पनि एउटा पोइन्टमा लाइटको इन्टेन्सिटी पत्ता लगाउँछ भने अब सर्फेस रेन्डरिङले के गर्छ भन्दाखेरि अब यो इन्टेन्सिटीलाई हामीले युज गरेर एन्टायर सर्फेसको तपाईँको भ्यालु पत्ता लगाउनु इन्टेन्सिटी पत्ता लगाउनु पर्यो कुनै एउटा पोइन्टको इन्टेन्सिटी युज गरेर एन्टायर सर्फेसको इन्टेन्सिटी पत्ता लगाउँछौँ भने द्याट इज नोन एज आवर सर्फेस रेन्डरिङ है सो इल्युमिनेसन मोडलले कुनै एउटा पिक्सलको इन्टेन्सिटी दिन्छ र त्यो इन्टेन्सिटी युज गरेर यदि हामीले यो एन्टायर सर्फेसको इन्टेन्सिटी निकाल्छौँ भने त्यसलाई चाहिँ हामी के भन्छौँ सर्फेस रेन्डरिङ भन्छौँ है सबभन्दा पहिला विल टक अबाउट द इल्युमिनेसन मोडल Okay, so first we'll talk about the illumination model and then we'll go for this the surface rendering technique. ठीक से सुनी रहा है मेरा आवाज हेलो सो इल्युमिनेसन मोडलले के गर्छ भन्दाखेरि तपाईको हैन कुनै पनि एउटा पोइन्टको लाइटको इन्टेन्सिटी पत्ता लगाउँछ भने अब त्यो पोइन्टको लाइट इन्टेन्सिटीबाट हामीले यदि एन्टायर सर्फेसको इन्टेन्सिटी पत्ता लगाउँछौँ भने द्याट इज नोन एज आवर सर्फेस रेन्डरिङ है अब कुनै एउटा पोइन्टको इन्टेन्सिटी पत्ता लगाउनको लागि हैन वी हेभ टु क्याल्कुलेट डिफ्रेन्ट टाइप्स अफ रिफ्लेक्सन हैन जस्तै कुनै पनि एउटा पोइन्टको इन्टेन्सिटी पत्ता लगाउनको लागि हैन त्यो पोइन्टमा चाहिँ कुन रिफ्लेक्सन भएर लाइटको इन्टेन्सिटी आउँछ हैन बेसिकली हामीसँग दुई प्रकारको रिफ्लेक्सन हुन्छ एउटा भनेको तपाईको डिफ्युज रिफ्लेक्सन हुन्छ र अर्को भनेको स्पेकुलर रिफ्लेक्सन हुन्छ हैन सो कुनै पनि पोइन्टको इन्टेन्सिटी पत्ता लगाउन हामीले वी युज बोथ डिफ्युज एन्ड स्पेकुलर हैन अब डिफ्युज रिफ्लेक्सन युज गरेर लाइटको इन्टेन्सिटी कति आउँछ स्पेकुलर रिफ्लेक्सन युज गरेर लाइटको इन्टेन्सिटी कति आउँछ हैन त्यो कुरा चाहिँ अब हामी त्यसको चाहिँ म्याथमेटिकल मोडल चाहिँ क्याल्कुलेट गर्छौँ ओके सो सबभन्दा पहिला लेट्स टक अबाउट द लाइट सोर्स हैन हामीसँग के डिफ्रेन्ट टाइप्स अफ लाइट सोर्सेसहरु छ हैन जस्तै हामीसँग वी हेभ डिफ्रेन्ट टाइप अफ लाइट सोर्स हैन पोइन्ट सोर्स भनेर हुन्छ सानो लाइट हैन पोइन्ट सोर्स हैन यहाँबाट आउने लाइट भनेको हैन सबै लगभग डिफ्रेन्ट डिरेक्सनमा चाहिँ हैन यसरी लाइट चाहिँ डाइभर्ज भएर आउँछ यो भनेको हाम्रो पोइन्ट सोर्सले पत्ता लगाउने लाइट हो तपाईले पहिले पनि पढिसक्नु भयो होला फिजिक्सतिर हैन पोइन्ट सोर्स भयो त्यस्तै गरेर यदि सोर्स मेरो धेरै टाढा छ लाइटको सोर्स यदि धेरै टाढा छ भने त्यसबाट आउने रेजहरु तपाई के हुन्छ रेज आर इन प्यारलल डाइरेक्सन त्यसलाई चाहिँ हामी प्यारलल सोर्स भन्ने प्यारलल सोर्स कति बेला आउँछ यदि मेरो लाइटको सोर्स एकदम धेरै टाढा छ सो त्यसबाट आएको रेजहरु तपाईको प्यारलल हुन्छ त्यस्तै गरेर अर्को हामीसँग डिस्ट्रिब्युटेड सोर्स हुन्छ हैन डिस्ट्रिब्युटेड सोर्स भन्ने के भन्दाखेरि ट्युबलाइटबाट आउने लाइटहरु हैन
सो यो तपाईँको यदि ट्युबलाइट हो भने यो पोर्सन तपाईँको ट्युबलाइट हो भने यहाँबाट आउने लाइटहरू के हुन्छ, दिस रेज आर प्यारलल। यसलाई चाहिँ हामी के भन्छौँ, डिस्ट्रिब्युटेड सोर्स भन्छौँ। भनेको मतलब होइन त्यो सोर्सबाट रेजहरू के आउँछ तपाईँको प्यारलल आउँछ, त्यसलाई चाहिँ हामी डिस्ट्रिब्युटेड सोर्स भन्छौँ। सो बेसिकली हामीसँग लाइटको चाहिँ 3 प्रकारको सोर्स हुन्छ। एउटा भनेको पोइन्ट सोर्स, अर्को भनेको प्यारलल सोर्स र अर्को भनेको डिस्ट्रिब्युटेड सोर्स। होइन पोइन्ट सोर्सबाट आउने लाइटहरू एन्ड दे मुभ इन अल डिरेक्सन यसरी, होइन पहिलेदेखि पढेर आउनुभयो होइन। यो पोइन्ट सोर्सबाट आएको, पोइन्ट सोर्स भने एकदम सानो सोर्स, होइन सोर्सको साइज एकदम स्मलर छ, होइन यो भनेको पोइन्ट सोर्सबाट आएको लाइट भयो। प्यारलल सोर्स भनेको एकदम टाढाको छ, जस्तै हाम्रो सनबाट आएको रेजहरू हाम्रो अर्थमा के हुन्छ, प्यारलल रूपमा आउँछ, बिकज सन इज भेरी फार फ्रम अस, होइन त्यो आएको रेज प्यारलल भयो। यदि एकदम फार सोर्सबाट आउँछ भने त्यो रेजहरू प्यारलल सोर्स भयो। र अर्को भनेको डिस्ट्रिब्युटेड सोर्स। डिस्ट्रिब्युटेड सोर्स भनेको ट्युबलाइटहरूबाट आउने सोर्सेसहरू जहाँ चाहिँ तपाईँको रेजहरू प्यारलल टु इच अदर हुन्छ, होइन त्यसलाई चाहिँ हामी के भन्छौँ, वी कल इट एज अ डिस्ट्रिब्युटेड सोर्स। ठिक छ। सो यहाँ बेसिकली 3 टाइप्स अफ लाइट सोर्स। ओके, अब अघि पनि बोले जस्तै बेसिकली हामीसँग देयर आर 2 टाइप्स अफ रिफ्लेक्सन हुन्छ। एउटा भनेको डिफ्युज रिफ्लेक्सन र अर्को भनेको स्पेकुलर रिफ्लेक्सन। डिफ्युज र स्पेकुलरमा के फरक छ भन्दाखेरि डिफ्युज रिफ्लेक्सन भनेको तपाईँको डल सर्फेसमा हुन्छ, होइन। अब डिफ्युज रिफ्लेक्सनमा के हुन्छ, त्यो सर्फेसबाट रिफ्लेक्ट भएको लाइटहरूको इन्टेन्सिटी के हुन्छ, इक्वल हुन्छ। कुनै ठाउँमा बढी इन्टेन्सिटीको लाइट रिफ्लेक्ट हुने, कुनै ठाउँमा कम इन्टेन्सिटीको लाइट रिफ्लेक्ट हुँदैन। एन्टायर सर्फेसबाट यदि होइन इक्वली तपाईँको लाइटको इन्टेन्सिटी रिफ्लेक्ट हुन्छ, एन्टायर पुरै सर्फेसबाट यदि इक्वली लाइटको इन्टेन्सिटी रिफ्लेक्ट हुन्छ भने त्यसलाई चाहिँ हामी के भन्छौँ, वी कल इट एज अ डिफ्युज रिफ्लेक्सन। ओके, अनि तपाईँले यो सर्फेसमा हेर्न सक्नुहुन्छ, होइन यो सर्फेसमा हेर्नु छ तपाईँको यो सबै ठाउँमा यो एरो भनेको तपाईँको लाइटको इन्टेन्सिटी देखाएको यो, होइन यो एरोको साइज सबै सेम छ हो, एरोको साइज सबै सेम छ भनेको मतलब यो एन्टायर सर्फेसबाट तपाईँको सेम लाइट लाइटको इन्टेन्सिटी तपाईँ के भएको छ, इक्वल लाइट अफ इन्टेन्सिटी रिफ्लेक्ट भएको छ। सो यस्तो खालको रिफ्लेक्सनलाई वी कल इट एज अ डिफ्युज रिफ्लेक्सन। र डिफ्युज रिफ्लेक्सन कहाँ आउँछ, तपाईँको रफ सर्फेसमा अथवा डल सर्फेसबाट हुने भनेको डिफ्युज रिफ्लेक्सन चाहिँ तपाईँको डल सर्फेसमा चाहिँ देखा पर्छ। ओके, सो डिफ्युज रिफ्लेक्सन अकर्स इन द केस अफ डल सर्फेस। द्याट मिन्स लाइट इज रिफ्लेक्टेड विथ इक्वल इन्टेन्सिटी इन अल डिरेक्सन, होइन सबै डिरेक्सनमा के हुन्छ, लाइटको इन्टेन्सिटी चाहिँ के हुन्छ त, इक्वल हुन्छ। त्यसलाई चाहिँ हामी के भन्छौँ, डिफ्युज रिफ्लेक्सन भनेर भन्छौँ। तर कुनै सर्फेसमा के हुन्छ भन्दाखेरि जस्तो यस्तो खालको सर्फेस छ, होइन यो ठाउँबाट तपाईँको बढी रिफ्लेक्सन हुने, बढी इन्टेन्सिटी अफ लाइट रिफ्लेक्सन हुने, यो ठाउँबाट कम इन्टेन्सिटी रिफ्लेक्ट हुने, यस्तो मानौँ न यो ठाउँबाट कम हुने, यो ठाउँबाट फेरि अर्को बढी हुने, होइन यो ठाउँबाट फेरि कम हुने, यो ठाउँबाट फेरि बढी हुने, होइन यो ठाउँबाट कम हुने, यो ठाउँबाट फेरि बढी हुने। सो यस्तो खालको भनेको होइन सबै ठाउँबाट लाइटको इन्टेन्सिटी यदि सेम छैन, रिफ्लेक्टेड लाइटको इन्टेन्सिटी यदि सेम छैन, कुनै ठाउँमा बढी छ कुनै ठाउँमा कम छ भने त्यसलाई चाहिँ हामी के भन्छौँ त, वी कल इट एज अ स्पेकुलर रिफ्लेक्सन। ओके, सो डिफ्युज रिफ्लेक्सनमा के हुन्छ, सबै ठाउँमा सेम लाइट अफ इन्टेन्सिटी रिफ्लेक्टेड हुन्छ भने स्पेकुलरमा के हुन्छ, कुनै ठाउँमा बढी रिफ्लेक्टेड हुन्छ अनि कुनै ठाउँमा के हुन्छ तपाईँको कम रिफ्लेक्टेड हुन्छ। स्पेकुलर रिफ्लेक्सन कुन ठाउँमा आउँछ, साइनी सर्फेसमा। जस्तै भनौँ तपाईँको कुनै एउटा मिरर भन्नु अथवा तपाईँको स्टिलको भाँडोलाई तपाईँ लाइटमा राख्नुभयो भने के हुन्छ, कुनै ठाउँमा बढी उज्यालो देखिन्छ, कुनै ठाउँमा कम उज्यालो देखिन्छ, होइन हो त्यो भनेको तपाईँको के हो त, स्पेकुलर सर्फेस भयो। होइन जस्तो यो फिगरमा पनि हामीले होइन यहाँ हेर्न सक्नुहुन्छ नि, होइन यहाँ हेर्नुहोस् त, यहाँ चाहिँ बढी उज्यालो छ अथवा यो ठाउँमा चाहिँ तपाईँको बढी उज्यालो छ अनि यो ठाउँमा तपाईँको होइन यही ठाउँमा तपाईँको कम उज्यालो छ। सो बढी उज्यालो अथवा कम उज्यालो त्यस्तो खालको सर्फेस छ भने त्यो भनेको तपाईँको स्पेकुलर छ। अब भनौँ न यो सर्फेसमा लगभग यो सर्फेसमा तपाईँको यो भनौँ न यति सर्फेसमा सबै ठाउँमा लाइटको इन्टेन्सिटी सेम छ। सो यो भनेको तपाईँको के हो त, यो पुरै पोर्सन भनेको तपाईँको के हो त, यो भनेको डिफ्युज रिफ्लेक्सनबाट आयो, होइन। अब यो ठाउँमा हेर्नुहोस् कुन ठाउँमा बढी छ कुन ठाउँमा कम छ हो, त्यो भनेको तपाईँको स्पेकुलर रिफ्लेक्सनबाट आयो।
है। तर वास्तवमा हामीले के गर्छौँ भने कुनै एउटा पिक्सलको इन्टेन्सिटी निकाल्ने बेलामा जस्तो यो भनौँ न यो पिक्सलको यदि इन्टेन्सिटी निकाल्छौँ यो ठाउँमा कति लाइटको इन्टेन्सिटी पर्छ भने यसको यो इन्टेन्सिटी निकाल्नको लागि व्हाट विल डु इज वी टेक द सम अफ डिफ्युज प्लस स्पेकुलर है। दुईटैको सम चाहिँ हामी लिन्छौँ। डिफ्युजको र स्पेकुलरको दुईटैको इन्टेन्सिटी हामीले जोडेर हामी के गर्छौँ त कुनै एउटा पोइन्टको इन्टेन्सिटी चाहिँ पत्ता लगाउँछौँ। ओके, अब डिफ्युज रिफ्लेक्सनबाट कति इन्टेन्सिटी आउँछ, स्पेकुलर रिफ्लेक्सनबाट कति इन्टेन्सिटी आउँछ, त्यसको चाहिँ अब हामीले म्याथमेटिकल चाहिँ क्याल्कुलेसन गर्नु पर्यो। त्यो क्याल्कुलेसन भनेको हामीले इल्युमिनेसन मोडलमा गर्छ। ओके, सो यो भनेको हाम्रो स्पेकुलर रिफ्लेक्सनको फिगर भयो, साइनी सर्फेसमा देखा पर्छ। नाउ विल टक अबाउट द इल्युमिनेसन मोडल भनेको मतलब एन्ड इन्टेन्सिटी ड्यु टु डिफ्युज रिफ्लेक्सन कति हुन्छ, इन्टेन्सिटी तपाईँको स्पेकुलर रिफ्लेक्सन कति हुन्छ त्यो निकाल्नु पर्यो हैन। त्यो निकाल्नुभन्दा अगाडि सबभन्दा पहिला एउटा चाहिँ अर्को हामीले एउटा इन्टेन्सिटी भ्यालु निकाल्छौँ, त्यसलाई भनेको हामी एम्बायन्ट लाइट भनेर भन्छौँ हैन। हो यो एम्बायन्ट लाइट भनेको के हो भन्दाखेरि कुनै पनि सोर्समा जस्तो यहाँ हेर्न सक्नुहुन्छ यो फिगरमा तपाईले यही फिगरमा भनौँ न यो फिगरमा यो पोइन्टको मलाई इन्टेन्सिटी निकाल्नु पर्यो। लाइटको सोर्स यहाँ छ। अब यो पोइन्टमा तपाईको दुईटा मेकानिजमबाट लाइट पर्छ। एउटा भनेको डाइरेक्ट यो सोर्सबाट रे आउँछ, यहाँ लाइटको सोर्सबाट एउटा रे यहाँ पर्छ। अर्को भनेको तपाईको यो लाइटको रे यो अब्जेक्टमा पर्यो, यो अब्जेक्टबाट रिफ्लेक्ट भएर यहाँ आउँछ। दुईटाबाट, एउटा डाइरेक्टबाट यो भनेको डाइरेक्ट लाइटको सोर्सबाट आएको हो, यसलाई हामीले आइएल भनेर भन्छौँ। र यो भनेको तपाईको हैन यो ठाउँबाट आएको भनेको डाइरेक्ट नभएर अरू ठाउँबाट रिफ्लेक्ट भएर आएको हो, यसलाई चाहिँ हामीले एम्बायन्ट लाइट भनेर आइएलले रिप्रेजेन्ट गर्छ। सो एम्बायन्ट लाइट भनेको डाइरेक्ट सोर्सबाट नभइकन अरू अब्जेक्टबाट रिफ्लेक्ट भएर त्यो पर्टिकुलर ठाउँमा चाहिँ पुगेकोलाई हामी के भन्छौँ त एम्बायन्ट लाइट भनेर भन्छौँ हैन। सो यो इन्टेन्सिटी भनेको हैन रेज यहाँ पर्यो हैन, यहाँ परेर तपाईको ठुक्केर कहाँ आयो त यो ठाउँमा आयो हो। सो यसलाई हामी के भन्छौँ त एम्बायन्ट लाइट भनेर भन्छौँ। भनेको डाइरेक्ट सोर्सबाट नआइकन अरू अब्जेक्टमा पर्यो, त्यो अरू अब्जेक्टबाट रिफ्लेक्ट भएर गिभन अब्जेक्टमा पर्ने, दिस इज नोन एज अ एम्बायन्ट लाइट। एउटा भनेको डाइरेक्ट सोर्सबाट आयो, आइएल भनेको डाइरेक्ट सोर्स, र यो आइए भनेको एम्बायन्ट लाइटबाट भनेको डाइरेक्ट सोर्स नपरिकन अरू एउटा अर्को ठाउँमा पर्यो भने यो अब्जेक्टमा पर्यो, यो अब्जेक्टबाट रिफ्लेक्ट भएर अनि बल्ल यहाँ आयो है। द्याट इज नोन एज के त एम्बायन्ट लाइट है। त्यसलाई नै हामी के भन्छौँ एम्बायन्ट लाइट भनेर भन्छौँ। भनेको डाइरेक्ट सोर्सबाट नभएर अरू ठाउँबाट ठोकेर आएको लाइटलाई हैन। अब एम्बायन्ट लाइटको इन्टेन्सिटी कति हुन्छ त। So this is the formula for the intensity due to ambient light. IA multiplied by KA, where KA भनेको तपाईको it is known as the ambient reflection coefficient. And KA को value lies between 0 to 1. Okay, so intensity due to ambient light. And ambient light ले गर्दाखेरि कति इन्टेन्सिटी पर्छ त हैन, त्यो भ्यालु हामीले कहाँबाट निकाल्छौँ त भन्दाखेरि यो फर्मुलाबाट IA टाइम्स KA, वेयर आइए भनेको इन्टेन्सिटी ड्यु टु एम्बायन्ट लाइट भयो। त्यसलाई चाहिँ तपाईको अब एम्बायन्ट रिफ्लेक्सन कोएफिसिएन्टले मल्टिप्लाई गरेपछि यु विल गेट दिस भ्यालु अफ आई हैन। सो यो ठाउँमा तपाईको हैन भनौँ न यो पिक्सलमा एम्बायन्टले गर्दाखेरि कति इन्टेन्सिटी आउँछ। एम्बायन्ट भनेको अब डाइरेक्ट नभएर अरू ठाउँमा ठोकेर यहाँ आयो, यहाँबाट ठोकेर यहाँ आयो हैन। सो यो भनेको एम्बायन्ट लाइटले गर्दाखेरि कति इन्टेन्सिटी आउँछ त हैन, कति आउँछ त आइए टाइम्स केए, दुईटाको मल्टिप्लाई गर्यो भने विल गेट द इन्टेन्सिटी ड्यु टु एम्बायन्ट लाइट। ठिक छ। त्यस्तै गरेर अब हामीसँग के गर्नु पर्यो अब हैन, डिफ्युज रिफ्लेक्सनले कति इन्टेन्सिटी दिन्छ र स्पेकुलर रिफ्लेक्सन कति इन्टेन्सिटी दिन्छ त्यो पनि हामीले के गर्नु पर्यो क्याल्कुलेट गर्नु पर्यो हैन। सो डिफ्युज रिफ्लेक्सनले इन्टेन्सिटी कति दिन्छ त्यो निकाल्नको लागि we have to use this formula, intensity due to diffuse reflection ने दिने intensity। so suppose यो पोइन्टमा यो O भन्ने पोइन्टमा मलाई के निकाल्नु पर्यो
डिफ्युज रिफ्लेक्सनले दिने इन्टेन्सिटी निकाल्नु पर्यो। डिफ्युज रिफ्लेक्सन भने के हो? अघि भने जस्तै त्यो सर्फेसको हरेक पिक्सलबाट लाइट गेट्स रिफ्लेक्टेड विथ इक्वल इन्टेन्सिटी हैन। इक्वल इन्टेन्सिटीबाट के हुन्छ? तपाईँको लाइट चाहिँ के हुन्छ? रिफ्लेक्टेड हुन्छ। सो लाइट गेट्स रिफ्लेक्टेड विथ इक्वल इन्टेन्सिटी कहाँबाट? तपाईँको त हैन, इन केस अफ डिफ्युज रिफ्लेक्सनमा हैन। सो यो भनेको सपोज मेरो लाइटको सोर्स भयो, एस भनेको सोर्स अफ लाइट, अनि यो भनेको यो लाइट यहाँ परेर रिफ्लेक्ट भएको डिरेक्सन भनेको भ्युवरको डिरेक्सन। भी भनेको मेरो भ्युवरको डिरेक्सन। यहाँ सपोज भ्युवर छ अरे, यो ठाउँमा भ्युवर छ अरे हैन। भ्युवरले यसरी तपाईँको बसेर हेरिरहेछ। सो लाइटको रे सोर्स अफ लाइट यहाँ पर्यो, रिफ्लेक्ट भएर यहाँ गयो हैन। अब यो ठाउँको ओ को इन्टेन्सिटी पत्ता लगाउनु पर्यो भने हैन, ओ को इन्टेन्सिटी भनेको के हो भन्दाखेरि हैन, यो इन्टेन्सिटी एट पोइन्ट ओ हैन, त्यो भनेको के हुन्छ? आइएस मल्टिप्लाइड बाई केडी हैन। त्यसलाई फेरि केले मल्टिप्लाई गर्ने? डट प्रोडक्ट अफ एन एन्ड एस, वेयर आइएस भनेको यो इन्टेन्सिटी ड्यू टु डिफ्युज रिफ्लेक्सन, र केडी भनेको तपाईँको डिफ्युज रिफ्लेक्सनको कोएफिसिएन्ट। जस्तै हामीले एम्बाइन्ड रिफ्लेक्सनको कोएफिसिएन्ट हामीले के लेखेका थियौँ हैन, त्यस्तै गरेर डिफ्युज रिफ्लेक्सनको कोएफिसिएन्ट भनेको केएस भयो। त्यसलाई केले मल्टिप्लाई गर्नु पर्यो? डट प्रोडक्ट अफ एन एन्ड र एस, वेयर एन भनेको नर्मल, यो सर्फेसमा तानेको नर्मल भयो, र एस भनेको लाइट, सोर्स लाइट हैन। सो एस भनेको सोर्स लाइट भयो, त्यो पोइन्टमा तानेको नर्मल भनेको एन भयो हैन। त्यसपछि भ्यू भनेको भ्युवरको डिरेक्सन भयो, र थीटा भनेको हाम्रो एंगल बिट्विन एन एन्ड एस। ओके, सो यो भनेको इन्टेन्सिटी ड्यू टु के हो त? डिफ्युज रिफ्लेक्सन। डिफ्युज रिफ्लेक्सन आएको इन्टेन्सिटी हैन, आइएस इन्टु केडी मल्टिप्लाइड बाई एन मल्टिप्लाइड बाई डट प्रोडक्ट अफ एन एन्ड एस, वेयर एन भनेको र एस भनेको युनिट भेक्टर एलङ नर्मल एन्ड सोर्स अफ लाइट। सोर्स अफ लाइट र नर्मलमा भएको युनिट भेक्टर हो। यो एन भनेको युनिट भेक्टर हो, एस भनेको युनिट भेक्टर हो हैन। अब एन र एस को मैले डट प्रोडक्ट निकालेँ भने कति भ्यालु आउँछ? म्याग्निट्युड अफ एन मल्टिप्लाइड बाई म्याग्निट्युड अफ एस मल्टिप्लाइड बाई कस थीटा, वेयर थीटा इज द एंगल बिट्विन एन एन्ड एस हैन। अब हामीले के भन्यो? यो एन भनेको पनि युनिट भेक्टर हो, एस भनेको पनि युनिट भेक्टर हो भने यसको म्याग्निट्युड कति हुन्छ? यसको म्याग्निट्युड पनि 1 हुन्छ, यसको म्याग्निट्युड पनि 1 हुन्छ। सो एन डट एस को भ्यालु अल्टिमेटली कति आयो? कस थीटा मात्र आयो हो। सो यसको तपाईँको रिजल्ट यति मात्र आउँछ। ओके, सो इन्टेन्सिटी ड्यू टु डिफ्युज रिफ्लेक्सन भनेको हामीले के गर्नु पर्यो? आइएस इन्टु केडी हैन मल्टिप्लाइड बाई के त? कस थीटा, वेयर थीटा इज द एंगल बिट्विन लाइट सोर्स एन्ड नर्मल हैन। एस भनेको लाइट सोर्स भयो र एन भनेको नर्मल भयो, त्यो दुईटाको एंगलको बिचको भ्यालु भनेको हाम्रो के हो त? कस थीटा भयो। ठीक छ, बुझिन्छ यो? ठीक छ, बुझिन्छ यो इन्टेन्सिटी ड्यू टु डिफ्युज रिफ्लेक्सन। सो यो फर्मुला तपाईले याद गर्नु पर्यो है। You have to remember this formula है ना, IS into KD cos theta। ओके है, अब नेट डिफ्युज रिफ्लेक्सन निकाल्नु पर्यो भने नेट डिफ्युज रिफ्लेक्सन भनेको तपाईँ के हो त? अघि मैले भने जस्तै हैन, डाइरेक्ट सोर्सबाट आउने र प्लस एम्बाइन्ड लाइटबाट आउने हैन, दुईटा हुन्छ नि त। कुनै एउटा पोइन्टको इन्टेन्सिटी मैले निकाल्नु पर्यो भने हैन, यही ठाउँमा अघि भने जस्तै यही ठाउँमा इन्टेन्सिटी निकाल्नु पर्यो भने एउटा भनेको डाइरेक्टबाट आउने भयो, अर्को भनेको तपाईँको एम्बाइन्ड यहाँ परेर अनि रिफ्लेक्ट भएर यहाँ आयो हो। सो दुईटैको सम निकाल्नु पर्यो नि त, त्यो भनेको नेट डिफ्युज रिफ्लेक्सन भयो। डाइरेक्टबाट आउने र एम्बाइन्डबाट आउने दुईटैको सम निकाल्ने भयो भने द्याट इज नोन एज यर नेट डिफ्युज रिफ्लेक्सन हैन। सो तपाईले नेट डिफ्युज रिफ्लेक्सन यदि हेर्नुहुन्छ भने हैन, यो फर्मुला तपाईले युज गर्नुपर्छ हो। यो भनेको तपाईको हैन एम्बाइन्ड लाइटबाट आएको भयो, यसलाई सम गर्नु पर्यो केले त तपाईको हैन डाइरेक्ट लाइटबाट आएको हैन, दुईटाको सम। एउटा भनेको डाइरेक्ट लाइटबाट आएकोलाई आइएल ले रिप्रेजेन्ट गर्यो, एम्बाइन्ड लाइटबाट आएकोलाई
हैन आईए ले रिप्रेजेन्ट गर्यो ठीक छ दुईटैको सम निकाल्यो भने यु गेट दिस नेट डिफ्युज रिफ्लेक्सन हैन यो भनेको एम्बाइन्ड आईए के भनेको एम्बाइन्डबाट भयो अनि आईएल केडी cos थीटा भनेको डिफ्युजबाट आएको हो सो त्यो पोइन्टको इन्टेन्सिटी भनेको एम्बाइन्डबाट प्लस हामीले के गर्यौं त तपाईको डिफ्युजबाट हैन दुईटैको सम निकालेपछि हैन दिस इज द नेट डिफ्युज रिफ्लेक्सन हैन यहाँबाट हामीले नेट डिफ्युज रिफ्लेक्सनको भ्यालु चाहिँ के गर्न सक्छौं त यो पत्ता लगाउन सक्छौं है डिफ्युज रिफ्लेक्सन कहाँ हुन्छ अघि भने जस्तै हैन डल सर्फेसमा हुन्छ र डिफ्युज रिफ्लेक्सन भनेको के हो लाइट इज रिफ्लेक्टेड विथ इक्वल इन्टेन्सिटी इन अल डाइरेक्सन ठीक छ हैन सो अघि मैले हामीले भने जस्तै हाम्रो रिफ्लेक्सन पनि दुई प्रकारको छ एउटा भनेको तपाईको डिफ्युज र अर्को भनेको स्पेकुलर हैन सो डिफ्युज रिफ्लेक्सनको इन्टेन्सिटी हैन हामीले निकाल्यौं सो दिस इज द इन्टेन्सिटी नेट इन्टेन्सिटी डिफ्युज रिफ्लेक्सन अब स्पेकुलर रिफ्लेक्सनबाट कति इन्टेन्सिटी आउँछ त हैन त्यो चाहिँ हाम्रो त्यो निकाल्नको लागि हाम्रो फङ भन्ने साइन्टिस्टले एउटा मोडल प्रपोज गरेको छ त्यही भएर स्पेकुलर रिफ्लेक्सनलाई हामीले कहिलेकाहीँ फङ मोडल पनि भन्छौं है सो यो स्पेकुलर रिफ्लेक्सन निकाल्नको लागि जस्तै हामीले डिफ्युज रिफ्लेक्सन निकाल्ने होइन त्यस्तै गरेर स्पेकुलर रिफ्लेक्सन पनि निकाल्नुपर्छ आई स्पेक यो स्पेकुलर रिफ्लेक्सनबाट आएको इन्टेन्सिटी कसरी निकाल्ने त हामीले एउटा फङ भन्ने साइन्टिस्टले प्रपोज गरेको मोडल हो हैन त्यो मोडलबाट हामी क्याल्कुलेट गर्छौं त्यही भएर हामीले फङ मोडल पनि भन्छौं ओके अब फङ मोडलमा के हुन्छ भन्दाखेरि इन्टेन्सिटी निकाल्ने बेलामा यो फङले के प्रपोज गर्यो भन्दाखेरि लाइटको इन्टेन्सिटी तपाईको cos phi को पावर हैन cos phi को पावर ns मा डिपेन्ड गर्छ है अब यो ns मा डिपेन्ड गर्छ यसको यतिको पावरमा डिपेन्ड गर्छ भनेर प्रपोज गरेको यो फङले हैन त्यही मोडल हामी युज गरेर स्पेकुलर इन्टेन्सिटीको रिफ्लेक्सन चाहिँ निकाल्छौं हामी ओके वेयर ns भनेको तपाईको के हो त स्पेकुलर रिफ्लेक्सनको एक्सपोनेन्ट हो है अब तपाईको स्पेकुलर रिफ्लेक्सन अघि भने जस्तै हैन कुन ठाउँमा हुन्छ त यो इट अकर्स अन योर साइनी सर्फेस र त्यहाँ के हुन्छ हैन कुनै ठाउँमा ब्राइट स्पट देखिन्छ कुनै ठाउँमा डल स्पट देखिन्छ हैन जस्तै तपाईको स्टिलको भाँडो लाइटमा लिएर जानु भयो भने टल्किन्छ नि हैन त्यो टल्किने भनेको स्पेकुलर रिफ्लेक्सन हो हैन कुनै ठाउँमा त्यो टल्किनु भनेको मतलब के हो त कुनै ठाउँमा लाइटको इन्टेन्सिटी बढी परेको हो हैन सो जुन ठाउँमा तपाईको लाइटको इन्टेन्सिटी बढी पर्छ हैन त्यो ठाउँमा तपाईको टल्किने भयो जुन ठाउँमा लाइटको इन्टेन्सिटी कम पर्छ त्यो ठाउँमा त्यो प्लेस चाहिँ तपाईको हैन टल्किदैन ओके सो त्यसलाई हामी के भन्छौं दैट इज नोन एज योर स्पेकुलर रिफ्लेक्सन हैन अब स्पेकुलर रिफ्लेक्सन कसरी निकाल्ने त अब यो पोइन्टमा मलाई स्पेकुलर रिफ्लेक्सनको इन्टेन्सिटीको भ्यालु चाहियो हैन त्यसको लागि के हुन्छ हामीसँग लाइट सोर्स भयो अनि यो भनेको रिफ्लेक्ट भएर जाने भनेको v भनेको भ्युवर डाइरेक्सन भयो यहाँ चाहिँ एउटा हामी नर्मल तान्छौं n भनेको एउटा नर्मल तान्छौं र अर्को एउटा हामी r लिन्छौं r भनेको यो आइडियल रिफ्लेक्सनको डाइरेक्सन भयो r भनेको हैन आइडियल रिफ्लेक्सनको डाइरेक्सनमा के हुन्छ एंगल अफ इन्सिडेन्स र इक्वल टु के हुन्छ हाम्रो एंगल अफ रिफ्लेक्सन हुन्छ सो यहाँ चाहिँ तपाईको थीटा छ भने यो पार्ट पनि तपाईको के हुन्छ थीटा हुन्छ अनि वेयर r भनेको के हो त आइडियल रिफ्लेक्सनको डाइरेक्सन भयो हो इन द केस अफ आइडियल रिफ्लेक्सनको डाइरेक्सन हाम्रो के हुन्छ एंगल अफ इन्सिडेन्स इक्वल टु एंगल अफ रिफ्लेक्सन छ त्यही भएर यहाँ थीटा छ l र n को बीचको एंगल थीटा हो भने n र r को बीचको एंगल पनि हामीले के राखेका छौं थीटा राखेका छौं है र अर्को एंगल भनेको हाम्रो फाइ छ वेयर फाइ इज द एंगल बिट्विन r एन्ड v r भनेको हाम्रो आइडियल रिफ्लेक्सनको डाइरेक्सन हो र v भनेको हाम्रो के हो भ्युवरको डाइरेक्सन यहाँ बसेर भ्युवरले हेरिरहेको छ भने अब यो पोइन्टको इन्टेन्सिटी मलाई o भन्ने पोइन्टको इन्टेन्सिटी पत्ता लगाउनु पर्यो बाइ युजिङ द स्पेकुलर रिफ्लेक्सनबाट हैन अब यसलाई हाम्रो फङले के भन्छ भन्दाखेरि यो इन्टेन्सिटी i इन्टेन्सिटी ड्यू टु स्पेकुलर रिफ्लेक्सन भनेको दिस इज हैन दिस इज प्रोपोर्शनल टु अथवा दिस इज डाइरेक्टली प्रोपोर्शनल टु हैन cos phi को पावर ns यो भ्यालुमा चाहिँ डाइरेक्टली प्रोपोर्शनल हुन्छ भनेर हाम्रो यो फङ भन्ने साइन्टिस्टले प्रपोज गरेको आर्गुमेन्ट हो यो हैन स्पेकुलर रिफ्लेक्सनको इन्टेन्सिटी डाइरेक्टली प्रोपोर्शनल टु cos phi को पावर ns वेयर ns भनेको तपाईको स्पेकुलरको रिफ्लेक्सनको एक्सपोनेन्ट भनेर भन्छ सो यो भ्यालुमा डिपेन्ड हुन्छ भनेर भन्छ हैन अब यसैबाट हामीले के निकाल्छ त यु क्याल्कुलेट दिस मोडल
ओके सो अब यसको भ्यालु कति हुन्छ भन्दाखेरि हैन सो उसले प्रपोज गरेको यही हो हैन cos phi को पावर ns हुन्छ पर ns is known as the specular reflection को एक्सपोनेन्ट स्पेकुलर रिफ्लेक्सन एक्सपोनेन्ट हैन अनि यसको भ्यालु चाहिँ के हुन्छ भन्दाखेरि यदि तपाईको साइनी सर्फेस छ भने ns को भ्यालु इज भेरी लार्ज फर डल सर्फेस यो चाहिँ स्मल हुन्छ र फर पर्फेक्ट सर्फेस भनेको आइडियल रिफ्लेक्टरको लागि यो भ्यालु चाहिँ कति हुन्छ इन्फाइनाइट हुन्छ है अब यही मोडल युज गरेर व्हाट विल डू इज विल क्याल्कुलेट द भ्यालु अफ आई स्पेक भनेको इन्टेन्सिटी ड्यू टु हैन स्पेकुलर रिफ्लेक्सनबाट हुने इन्टेन्सिटीको भ्यालु कति हुन्छ त सो दिस इज द भ्यालु यो भनेको के हो त IL इन्टु KS मल्टिप्लाइड बाई के त V र R को डट प्रोडक्ट को पावर NS है वेयर IL भनेको इन्टेन्सिटी अफ लाइट पर्टिकुलर सर्फेसमा पर्ने लाइटको इन्टेन्सिटी भयो र KS भनेको तपाईको स्पेकुलर रिफ्लेक्सनको कोएफिसिएन्ट जस्तै हाम्रो एम्बाइन्ड लाइटको कोएफिसिएन्ट हामीले केले रिप्रेजेन्ट गरेको थियो KA ले त्यस्तै तपाईको डिफ्युज हैन डिफ्युजको कोएफिसिएन्टलाई केले KD ले त्यस्तै स्पेकुलरको रिफ्लेक्सनलाई हामीले के रिप्रेजेन्ट गर्छौं KS ले वेयर KS भनेको यो कन्स्ट्यान्ट हो यो हैन डिफ्युज के स्पेकुलर रिफ्लेक्सनको कन्स्ट्यान्ट भयो हैन त्यसलाई केले मल्टिप्लाई गर्नु पर्यो लाइटको इन्टेन्सिटीले त्यसलाई फर्दर केले मल्टिप्लाई गर्नु पर्यो डट प्रोडक्ट अफ V एन्ड R को पावर NS वेयर NS भनेको एउटा नयाँ टर्म यसमा आएको छ यो भनेको फङले प्रपोज गरेको अनि यति पावर चाहिँ मल्टिप्लाई हुन्छ भनेर NS भनेको फङले प्रपोज गरेको भए कारणले गर्दाखेरि यो मोडललाई हामी फङ मोडल भनेर भन्छौं NS भनेको हाम्रो के हो त स्पेकुलर रिफ्लेक्सनको एक्सपोनेन्ट हो है अब V र R भनेको हाम्रो के युनिट भेक्टर एलोङ भ्युवर डाइरेक्सन र R भनेको युनिट भेक्टर एलोङ रिफ्लेक्सन आइडियल रिफ्लेक्सनको डाइरेक्सन हैन V भनेको युनिट भेक्टर एलोङ युनिट भेक्टर एलोङ के त भ्युवर डाइरेक्सन र R भनेको युनिट भेक्टर एलोङ तपाईको आइडियल रिफ्लेक्सनको डाइरेक्सन हैन अब दुईटैको डट प्रोडक्ट निकाल्यो भने यसको अघि निकाले जस्तै हैन V को म्याग्निट्युड मल्टिप्लाइड बाइ R को म्याग्निट्युड हैन मल्टिप्लाइड बाइ cos phi हैन यो पुरैको तपाईको पावर के हुन्छ त यो पुरैको पावर के गर्नु पर्यो NS ले गर्नु पर्यो हैन अब यसको भ्यालु पनि 1 हो यसको भ्यालु पनि 1 हो सो अल्टिमेटली अनि यसको भ्यालु कति आउँछ दिस भ्यालु भनेको कति आयो cos phi को पावर NS आयो सो त्यही भ्यालु चाहिँ यहाँ निकालेको छ ओके वेयर phi भनेको एंगल बिट्विन के त एंगल बिट्विन V एन्ड R भ्युवर डाइरेक्सन र आइडियल डाइरेक्सनको आइडियल रिफ्लेक्सनको डाइरेक्सनलाई हामी के भन्छ त phi भनेर भनेको छौं हैन सो तपाईले माथिको फिगरबाट त्यही हेर्न सक्नुहुन्छ phi इज द एंगल बिट्विन हैन phi इज द एंगल बिट्विन V एन्ड R हो V र R को बीचको एंगललाई हामी के भन्छौं यो एंगल भनेको हाम्रो कति हो त दिस एंगल इज द phi एंगल ठीक छ सो तपाईको हैन स्पेकुलर रिफ्लेक्सनको इन्टेन्सिटी कति आयो त सो स्पेकुलर रिफ्लेक्सनको इन्टेन्सिटी भनेको यति आयो सो अब कुनै पनि पोइन्टको इन्टेन्सिटी हामीले निकाल्नु पर्यो भने हामीले के कन्सिडर गर्नुपर्ने हुन्छ कुनै पनि एउटा पोइन्ट भनौं न यो पोइन्टको मलाई इन्टेन्सिटी निकाल्नु पर्यो भने यो पोइन्टको इन्टेन्सिटी निकाल्नलाई मैले के कन्सिडर गर्नु पर्यो एउटा भनेको तपाईको एम्बाइन्डबाट भनेको मतलब कुनै अर्को ठाउँबाट रिफ्लेक्ट भएर आएको सो एउटा भनेको एम्बाइन्डको भयो अर्को भनेको अब यो कस्तो नेचर हो डिफ्युजको इन्टेन्सिटी ड्यू टु डिफ्युज र अर्को भनेको इन्टेन्सिटी ड्यू टु स्पेकुलर सो कुनै पनि एउटा पिक्सेलको सर्फेसको एउटा पिक्सेलको इन्टेन्सिटी निकाल्नु पर्यो भने वी हैव टु कन्सिडर दिस थिंग्स थ्री थिंग्स हैन इन्टेन्सिटी ड्यू टु एम्बाइन्ड इन्टेन्सिटी ड्यू टु डिफ्युज र इन्टेन्सिटी ड्यू टु स्पेकुलर हैन हामीले एम्बाइन्डको भ्यालु पनि निकाल्यौं हैन यो इन्टेन्सिटी ड्यू टु एम्बाइन्डको भ्यालु कति आएको छ त्यसको भ्यालु हामीले निकालेको छौं त्यसपछि हामीले हैन इन्टेन्सिटी ड्यू टु डिफ्युज र इन्टेन्सिटी ड्यू टु स्पेकुलर कति आएको छ त्यसको सबै भ्यालु हामीले क्याल्कुलेट गरेको छौं हैन त्यसकै सबैको सम गर्दियो भने
हैन के हुन्छ त कुनै एउटा पोइन्टको इन्टेन्सिटी पत्ता लाग्छ सो यो पोइन्टको इन्टेन्सिटी हामीले पत्ता लगायौं हैन अब त्यो भ्यालुलाई के गर्नु पर्यो हामीले सम गर्नु पर्यो सो कम्बाइन्ड डिफ्युजन स्पेकुलर रिफ्लेक्सन भनेको कुनै पनि एउटा पोइन्टको भ्यालु निकाल्नु पर्यो भने हामीले के गर्नु पर्यो सबैको भ्यालु सम गर्नु पर्यो हैन यो भनेको तपाईको एम्बाइन्डबाट आएको भयो यो भनेको तपाईको डिफ्युजबाट आएको भयो र यो भनेको तपाईको केबाट आएको भयो स्पेकुलरबाट आएको हैन अब डिफ्युजलाई हामीले नेट डिफ्युज भनेर निकालेको थियौं हैन नेट डिफ्युज भनेको एम्बाइन्ड र डिफ्युजको सम भयो र यो भनेको स्पेकुलर भयो सो टोटल इन्टेन्सिटी भनेको हाम्रो यति आयो ओके IAK प्लस हैन IL KD cos थीटा अनि त्यसपछि तपाईको IL KS हैन cos phi को पावर NS ओके यो तीनटैको इन्टेन्सिटीको हामीले सम गर्यो भने वी क्यान गेट द इन्टेन्सिटी एट अ पर्टिकुलर पोइन्ट ठीक छ सो यो फर्मुला याद गर्नु पर्यो हो अब यो भनेको एउटा लाइट सोर्सले आएको यदि मसँग भनौं न यो सरफेसमा पर्ने हैन एउटा यो इन्टेन्सिटी जुन हामीले निकाल्यौं I भन्ने इन्टेन्सिटी यो भनेको सिंगल लाइटबाट आएको एउटा मात्र मसँग लाइट सोर्स यो लाइट सोर्सबाट आएको इन्टेन्सिटी भयो यो ठाउँमा यो भ्यालु तर मसँग अब मल्टिपल लाइट सोर्स छ यहाँ पनि एउटा लाइट सोर्स छ त्यसै गरी यो ठाउँमा पनि लाइट सोर्स छ यदि मसँग मल्टिपल लाइट सोर्स छ भने सबै लाइट सोर्सले दिने कन्ट्रिब्युसन भनेको अब के गर्नु पर्यो यहाँ मैले सम अप गर्नु पर्यो नि त हो सपोज मसँग अब n वटा मल्टिपल सोर्स छ भने मैले के गर्नु पर्यो अब यो समेसन 1 = n देखि n सम्म जानु पर्यो यो भनेको सिंगल लाइट सोर्सले गर्दा भयो अब मसँग मल्टिपल छ लाइट सोर्सहरु अनि एक भन्दा बढी छ भने मैले के गर्नु पर्यो नाउ आई हैव टु परफर्म दिस समेसन ठीक छ सो यदि n वटा लाइट सोर्स छ भने सिम्पली यसको समेसन गर्नु पर्यो समेसन गर्ने बेलामा यो फर्मुलाहरु हामीले राख्ने हो अनि यो फर्मुला हामीसँग छ यो फर्मुला छ त्यो फर्मुला यहाँ राखेपछि सबैको समेसन गरेपछि हामीले के आयो तपाईको नेट लाइट इन्टेन्सिटी ड्यू टु मल्टिपल सोर्स एक भन्दा बढी सोर्स छ भने हैन त्यहाँ कति लाइटको इन्टेन्सिटी आउँछ त्यो चाहिँ हामीले यहाँबाट चाहिँ निकाल्न सक्छौं ठीक छ बुझिन्छ सो यो फर्मुला हो नेट सिंगल इन्टेन्सिटी लाइटको सिंगल लाइटको सोर्स छ भने त्यसले आउने इन्टेन्सिटी भनेको यो फर्मुलाबाट आउँछ मल्टिपल लाइटको सोर्स छ भने त्यसले दिने इन्टेन्सिटी भनेको हाम्रो यो फर्मुलाबाट आउँछ अनि यहाँ चाहिँ सिम्पली समेसन गर्नु पर्यो ठीक छ सो अहिले हामीले के गर्यौं त कुनै एउटा पोइन्टको इन्टेन्सिटी पत्ता लगायौं हैन कुनै एउटा पिक्सलको यो ठाउँको पिक्सलको इन्टेन्सिटी हामीले पत्ता लगायौं अब यो एन्टायर सरफेसको इन्टेन्सिटी पत्ता लगाउनलाई हामीसँग दुईटा मेकानिजम हुन्छ एउटा भनेको अब अघिको फर्मुला युज गरेर हरेक पिक्सल बाइ पिक्सलको इन्टेन्सिटी पत्ता लगाउने हरेक पिक्सलको इन्टेन्सिटी अघिको फर्मुला युज गरेर पत्ता लगाउने अघिको फर्मुलामा के थियो हाम्रो हैन एम्बाइन्डको हैन लाइटको इन्टेन्सिटी ड्यू टु एम्बाइन्ड प्लस लाइटको इन्टेन्सिटी ड्यू टु डिफ्युज प्लस लाइटको इन्टेन्सिटी ड्यू टु स्पेकुलर सबैको सम गर्नु पर्यो हैन र हरेक पिक्सलमा पनि त्यो भ्यालुजहरु पत्ता राख्नु पर्यो र अर्को भनेको अब पिक्सल बाइ पिक्सल क्याल्कुलेसन नगरेर हैन कुनै एउटा अल्गोरिदम युज गरेर हैन एन्टायर सरफेसको इन्टेन्सिटी पत्ता लगाउने भनौं न यो सबै पुरै सरफेसको इन्टेन्सिटी मैले पत्ता लगाउनु पर्यो हैन सो हाम्रो इल्युमिनेसन मोडलले एउटा सरफेसको इन्टेन्सिटी दिन्छ भने अब सरफेस रेन्डरिङ टेक्निकबाट के गर्छौं यो इन्टेन्सिटी युज गरेर अब यसकोमा चाहिँ सबैमा यो सबै पिक्सलमा कति इन्टेन्सिटी राख्ने हैन त्यसको लागि हामीसँग के छ त वी हैव अल्गोरिदम त्यसलाई चाहिँ हामी के भन्छौं सरफेस रेन्डरिङ भनेर भन्छौं इल्युमिनेसन मोडलले एउटा पिक्सलको भ्यालु दिन्छ एउटा पिक्सलको इन्टेन्सिटी दिन्छ भने अब एन्टायर सरफेसको इन्टेन्सिटी निकाल्नको लागि हामी के गर्छौं त सरफेस रेन्डरिङको टेक्निकहरु युज गर्छौं हैन किन सरफेस रेन्डरिङको टेक्निक युज गर्नु पर्यो भन्दाखेरि अब हरेक पिक्सल बाइ पिक्सलको इल्युमिनेसन मोडलबाट आएको इन्टेन्सिटी राखेर क्याल्कुलेट गर्नु पर्यो भने अनि यसले धेरै समय खान्छ धेरै टाइम कन्ज्युमिङ हो इल्युमिनेसन मोडलबाट आएको इन्टेन्सिटीलाई पिक्सल बाइ पिक्सल क्याल्कुलेसन गरेर एन्टायर सरफेसको इन्टेन्सिटी निकाल्नुहुन्छ भने हैन इट इज भेरी टाइम कन्ज्युमिङ सो व्हाट वी डू इज वी नाउ युज सरफेस रेन्डरिङ टेक्निक्स हैन उले के गर्छ अब एन्टायर सरफेसको इन्टेन्सिटी पत्ता लगाउँछ छोटो समयमा सो इल्युमिनेसन मोडलबाट आएको एउटा पिक्सलको इन्टेन्सिटीलाई अब हामीले
इन्टरपोलेट गर्छ। इन्टरपोलेसन तपाईँले पढिसक्नुभयो होला होइन। सो इन्टरपोलेसन टेक्निक युज गरेर अब मैले के गर्छु, एन्टायर सर्फेसको इन्टेन्सिटी पत्ता लगाउँछौँ। त्यसलाई चाहिँ हामी के भन्छौँ त, वी कल इट एज अ सर्फेस रेन्डरिङ टेक्निक। ओके, सो देयर आर डिफ्रेन्ट सर्फेस रेन्डरिङ टेक्निक होइन हो, त्यो चाहिँ विल टक इन द नेक्स्ट क्लास है। अब एन्टायर सर्फेसको लाइटिङ कसरी निकाल्ने, लाइटको इन्टेन्सिटी कसरी निकाल्ने, त्यसलाई चाहिँ हामीले सर्फेस रेन्डरिङ टेक्निक भन्छौँ। त्यसको लागि हामी चाहिँ डिफ्रेन्ट अल्गोरिदम छ। सो त्यसको बारेमा विल टक इन द नेक्स्ट क्लास। ओके, सो आज हामीले के गर्यौँ, इल्युमिनेसन मोडल युज गरेर एउटा पोइन्टको इन्टेन्सिटी पत्ता लगायौँ। पोइन्टको इन्टेन्सिटी के केमा डिपेन्ड हुनुभयो, एम्बायन्ट लाइटमा, डिफ्युज रिफ्लेक्सनमा र स्पेकुलर रिफ्लेक्सनमा। एम्बायन्ट लाइटको इन्टेन्सिटी कति त, IA इन्टु KA। डिफ्युजको इन्टेन्सिटी कति त तपाईँको IL इन्टु KS इन्टु कस थीटा। त्यस्तै गरेर तपाईँको अब स्पेकुलरको कति त, एन्ड IL इन्टु अनि तपाईँ स्पेकुलर भनेको KS होइन, मल्टिप्लाइड बाई कस फाइभको पावर NS, NS भनेको तपाईँको के हो त, स्पेकुलर इन्टेन्सिटीको एक्सपोनेन्ट। ओके, सो यो मोडलहरू युज गरेर वी क्यालकुलेटेड द इन्टेन्सिटी एट अ पर्टिकुलर पोइन्ट। ठिक छ, बुझिन्छ यो? हेलो, मलाई सुन्नुहुन्न त तपाईँहरूले? छ सर, सुनिरहेको छ सर। ओके, सो के छ